जोजोलपा तारेमाम पासपी मफुला सन्चै हुनुहुन्छ। मैले भिडियो नबनाएको धेरै दिन भइसकेको थियो, धेरै दिन भन्दा पनि धेरै हप्ता भइसकेको थियो। अब चाहिँ फुर्सदमा भिडियो बनाउँछु किनभने यहाँ अब इन्टरनेटको लाइन काटिएको छ, अब तारै सबै काटिदिएको छ। अब कति दिन लाग्छ इन्टरनेट आउन, त्यही भएर अब भिडियो बनाउँदैछु मैले फुर्सदको समयमा। यो अब इन्टरनेटको तार पनि अलि समस्या नै भइसकेको छ, किनभने तार धेरै हुने अनि त्यसपछि युज नभएको तारहरू बढी हुने, अनि त्यो धेरै तार भएपछि फोड हुने अनि झ्यामझ्याम तार काटिदिन्छ। त्यसपछि अनि फेरि इन्टरनेट नआउने समस्या हुने, प्रब्लम हुने, अलि यो अलिकति समस्याको रूपमा नै देखा परेको छ आजभोलि चाहिँ। अब यसको समाधान अब कम्पनीले गरोस् भनौँ भने पनि अब कम्पनीले अब कुनै कम्पनीले अनयुज भएको युज नभएको तारहरू निकाल्छ, कसैले निकाल्दैन। निकाल्न एउटा मात्र कम्पनीले निकालेर पनि भएन। मेरो विचारमा चाहिँ नि यो इन्टरनेटको लागि पनि बत्तीको लागि जस्तै एउटा होलसेल कम्पनी हुनुपर्ने। होलसेल कम्पनीले चाहिँ एउटा तार तागेर ल्याउने अनि त्यसपछि उसले पोइन्ट राखिदिने, अनि त्यसपछि जुन अरू कम्पनीहरू हुन्छ अरू कम्पनीहरूले चाहिँ त्यो पोइन्टबाट तार तानेर लग्यो भने ठिक हुन्छ कि अब त्यो पनि पोसिबल होला कि नहोला। तर हाम्रो टोलतिर पहिला कोरोनाको अलि महामारी भइरहेको बेला, त्यो कोरोनाको महामारीको फाइनलतिर थियो, सबैजना फुर्सदमै थियो अनि हाम्रो टोलको भाइहरू दाइहरू सबै मिलेर तारहरू म्यानेज गरेको थियो। अनि के भएको थियो भन्दाखेरि त्यो बेला चाहिँ सबै तारहरू झ्याम काटेन कि, अब अनयुज भएको तारहरू छानी काट्यो। त्यो गर्दाखेरि अब काट्नलाई टाइम लाग्यो, दिनभरि नै लाग्यो, तर कसैलाई पनि ह्याम्पर भएन, अनयुज भएको तारहरू मात्र काट्यो। अनि कस्तो भयो भन्दाखेरि धेरैवटा तार थियो अनि त्यो अनयुज भएको तारहरू सबै हटाउँदाखेरि त थोरै भयो, युज भएको तार त थोरै रहेछ, अनयुज तार नै धेरै रहेछ। अनि त्यसरी काट्दाखेरि चाहिँ राम्रो भएको थियो। सञ्जीव भाइ भन्ने थियो, सञ्जीव भाइ पनि थियो, अरू दाइहरू पनि थियो। अनि मलाई त्यो राम्रो लाग्यो, त्यो गरेको एकदम राम्रो लाग्यो। अनि मैले यसो सोचेँ त्यो सञ्जीव भाइले यस्तो मजाले काम गरेको छ, केही गरी अब ऊ समाजसेवामा पनि लागिरहन्छ, केही गरी उसले अब चुनाव लड्यो भने एक भोट त म पक्कै उसलाई दिन्छु भनेर, अब मेरो एक भोट चाहिँ म उसलाई पक्कै दिन्छु भनेर मनमा लागेको थियो। काम गर्दाखेरि त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब झ्याम तार काटिदिने, फेरि अब के भन्ने, अब फुर्सद भएदेखि चाहिँ अलिकति टाइम लगाएर गरे पनि हुन्थ्यो। तर अब फेरि कस्तो हुन्छ भने कम्पनीहरूले तार राखिदिन्छ अनि अरू मान्छेहरूले काट्नु पनि अब अलिकति, अरू मान्छेहरूले फुर्सद मिलाएर काट भन्नु पनि अलिकति अलिक प्र्याक्टिकल नहोला त्यो पनि। के गर्ने अब यस्तै छ, तार नभइकन पनि हुँदैन। अब तार धेरै भयो भने समस्या, तार नभए पनि भएन। अब यसको सल्युसन चाहिँ के होला? अब त्यही भएर मैले आज च्याप्टरको नाम पनि टेक केयर नै राखेको छु। टेक केयर अर्थात् नेपालीमा हामीले राम्रोसँग बस भन्छौँ, राम्रोसँग बस। अब यसलाई हामीले नेपाल भाषामा भन्नु पर्यो भने बा चन्द्रबिन्दु एउटा भयो, बा ला क, बालक चो भएछ, चो थप्लो एउटा दिउँ, बालक चो। बालक अर्थात् राम्रोसँग बस भनेको चाहिँ, अब चो भनेको चाहिँ बस, यहाँ स्ल्यास एउटा दिउँ, बसा भएछ। राम्रोसँग बस्छ अर्थात् बालक चो। अब त्यस्तै गरी कहिले काहीँ कोहीसँग रिस उठ्यो भने अब बालक चो त हामीले भन्दैनौँ, अब यस्तो भन्न सकिन्छ, राम्रोसँग गाडेर बस भन्नु पर्यो नि। जस्तै कि गाडेर बस, राम्रोसँग गाडेर बस भन्नु पर्यो भने बालक यही भयो, बालक गाडे जुया चो। यो पनि अब यो सेमै भयो, बालक गाडे जुया चो अर्थात् राम्रोसँग गाडेर बस भन्नु पर्यो भने बालाई राम्रोसँग हेर, भाइ त बालक सो। अब धेरै जस्तो बिहा भइसकेको केटी मान्छेहरूले आफ्नो अब दाजुभाइलाई चाहिँ नि माइतीमा आएर यस्तो भन्ने गर्छ। अब कसो भने अब सधैँ गरिराख्ने मान्छेलाई त अब एउटा दुइटा अब गरिराख्दाखेरि अब एउटा चित्त नबुझ्दो कुरा पनि हुन्छ। अनि छोरी मान्छेहरूलाई अब कहिलेकाहीँ आउने मान्छेहरूलाई चाहिँ नि अब कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो प्यारेन्ट्सले अब
छोरी मान्छेले कम्प्लेन गरिदिँदाखेरि अब घरको दाजुभाइले चाहिँ राम्रोसँग हेर्दै नहेरेको वास्तै नगरेको जस्तो फिल हुन्छ अनि त्यो अब कोही कोही त अब कराउँछ कसैले भन्छ अब त्यो डिफ्रेन्ट टाइपको मान्छेहरू हुन्छ मेरो साथीले पनि भन्थे एकचोटि आमालाई राम्रोसँग हेर आमालाई राम्रोसँग हेर भन्छ अब मैले हेरिरहेको छु अब त्यस्तै त्यस्तै केही कुराहरू गर्थ्यो त्यस्तो अब फ्यामिलीमा भनेको अब त्यस्तै हो तर अब कस्तो हुन्छ भने काम गर्ने मान्छेलाई चाहिँ अलि जस चाहिँ हुँदैन अब 10वटा काम गर्छ अब 10वटा काम गर्दाखेरि 9वटा राम्रोसँग गर्यो एउटा थोरै बिगार्यो अथवा एउटा थोरै केयरलेस गर्यो अथवा थोरै कमजोरी भयो भने त्यही एउटा कुरा टोकेर उसको 9वटा कामलाई बिर्सिन्छ तर हामीले काम कुरा गर्दाखेरि सधैँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई किनभने काम गर्ने मान्छेलाई अलि जस पनि दिनुपर्छ हामीले त्यस्तै गरी मेरो साथीको केसमा चाहिँ नि उसको बहिनीले आमालाई राम्रोसँग हेर भन्थ्यो अनि आमालाई भन्नु पर्यो भने आमालाई राम्रोसँग हेर आमालाई राम्रोसँग हेर भन्नु पर्यो भने माइत होइन कि माइत बालक स्व माइत बालक स्व कहिलेकाहीँ अब बिरामी भएको मान्छेलाई हेर्न जाँदाखेरि हामीले भन्न सक्छौँ जस्तै कि अपजस दिएर होइन कि अपजस नदिइकन अब राम्रोसँगै हेर्दाखेरि अब कोही साथीको बुवा बिरामी छ अब हामीले हस्पिटलमा हेर्न गयौँ अथवा घरमा हेर्न गयौँ भने साथीसँग छुट्टिने बेलामा चाहिँ नि कहाँ बाहिर बालक सो कहाँ वन नि भन्न सक्छौँ हामीले जस्तै कि ल बालाई राम्रोसँग हेर है गएँ है यसरी भन्न सक्छौँ हामीले अब त्यो चाहिँ स्याटर हानेको अब त्यो कम्प्लेन गरेको होइन कि नर्मल केसेसहरूमा पनि हामीले यसरी भन्न सक्छौँ अब अघि नै सेन्टेन्समा हामीले थोरै केही यता थप्न पनि सक्छौँ जस्तै कि राम्रोसँग बस हामीले अघि नै भन्यौँ यसमै थोरै कुराहरू थपौँ जस्तै कि अब यसमा राम्रोसँग बसलाई ल राम्रोसँग बस है पनि भन्न सक्छौँ हामीले है ल राम्रोसँग बस है भन्नु पर्यो भने अब कतै हामी जाँदैछौँ भने त्यस्तो केसेसमा ल राम्रोसँग बस है भनेर हामीले भन्छौँ त्यसको लागि चाहिँ ल का त्यसको लागि चाहिँ का बालक चो नि का बालक चोनी यस्तो पनि भन्न सक्छौँ हामीले अब यो च्याप्टरको लागि यति नै गर्नु पर्ला अब दशैं पनि सुरु हुँदैछ अब यो च्याप्टर चाहिँ म अब दशैं पछि नै अपलोड गर्छु होला किनभने अब दशैंमा सबै बिजी हुन्छ यताउता हुन्छ अब दशैंमा अब दशैंकै माहौल हुन्छ दशैं पछि अब यो दशैं अगाडि मैले रेकर्ड गर्दैछु अब दशैं पछि मात्र यो अपलोड गर्नु पर्ला अनि तपाईको दशैं के कस्तो भयो यसो कमेन्ट गरेर सुनाउनु होला थ्यांक यू शुभ